नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं आजका प्रमुख खबरहरु। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आगामी आर्थिक वर्ष 2080-81 लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। सरकारले आज पेश गरेको नीति तथा कार्यक्रममाथि दुवै सदनमा आइतबारदेखि छलफल हुने। छलफलपछि जेठ 15 गते वार्षिक बजेट प्रस्तुत हुने। लाइसेन्स बनाउँदा र बैंक खाता खोल्दा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने। 20% महँगो भए पनि स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने सरकारको घोषणा। शान्ति प्रक्रियाको कामलाई 2 वर्षमा सक्ने। द्वन्द प्रभावितलाई आर्थिक सहायता दिने। सरकारको नीति तथा कार्यक्रममा सार्वजनिक ऋणको अधिकतम प्रतिफल प्राप्त हुने गरी उपयोग गरी आगामी आर्थिक वर्षमा ऋणको आयोजनागत विनियोजन गरिने उल्लेख। अन्तर्राष्ट्रिय सहायतालाई राष्ट्रिय गौरव रूपान्तरणकारी र उच्च प्राथमिकतायुक्त आयोजनाको सञ्जालमा केन्द्रित गर्ने। सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रेरित गरी सरकारी संस्थामा देखिएको समस्या समाधान गर्ने सरकारको लक्ष्य। सरकारको आगामी नीति तथा कार्यक्रममा सहकारीमा बचतकर्ताको लगानी सुरक्षा गरिने, सहकारीलाई कडाईका साथ नियमन गरिने पनि उल्लेख। न्यून आय भएका वर्ग र समुदायलाई लघु बिमाको दायरामा ल्याउने सरकारको घोषणा। न्यून आय भएको वर्ग र समुदायलाई स्थानीय तह मार्फत लघु बिमा गर्न सहजीकरण गरी देशभर बिमाको पहुँच पुर्याउने र कृषि बिमाको दायरा विस्तार गरिने उल्लेख। रासायनिक मल कारखाना स्थापना गर्ने कार्यक्रमलाई बहुवर्गीय आयोजनामा राखेर कार्यान्वयन गर्ने सरकारको घोषणा। जैविक मल कारखाना स्थापना गर्न प्रोत्साहन गरी बाँझो जमिनमा युवालाई प्रोत्साहन गर्दै प्रदेश र स्थानीय तहमा शीत भण्डार निर्माण गरिने। वर्षायाममा मासिक 50, हिउँदयाममा 30 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई पैसा तिर्नु नपर्ने नीति तथा कार्यक्रममा उल्लेख। सिंचाइ सुविधा विस्तार गर्दै लैजाने र नदी डाइभर्जन परियोजना मार्फत सिंचाइ सुविधा दिने योजना। कार्य विस्तृतीकरणको प्रतिवेदनको पुनरावलोकन गरी 3 तहका सरकारको कार्यात्मक सुदृढीकरण गरी कामको दोहोरोपन हटाउने सरकारको घोषणा। राष्ट्र प्राथमिकताको काम गर्न तिनै तहका सरकारलाई गर्न नीतिगत र कानूनी व्यवस्था गरी राष्ट्रिय समन्वय परिषद लगायतलाई सक्रिय बनाउने पनि उल्लेख। नागरिक उन्मुक्ति पार्टीले 6 गतेदेखि 10 गतेसम्म गर्ने भनेको नेपाल बन्दको घोषणाको कार्यक्रम फिर्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा लाल आएको प्रतिवेदन सार्वजनिक गरिने, फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी दिएको भन्दै बन्दको कार्यक्रम फिर्ता लिएको उन्मुक्तिको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ। ठगी धन्दामा संलग्न भएको आरोपमा हिजो पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र नेपाल हज कमिटिका अध्यक्ष शमशेर मियासँग आज बयान लियो। प्रतीक थापा र नीरज राई अझै फरार। राष्ट्रसभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2080 स्वीकृत। कोरोना महामारी नियन्त्रण गर्न ल्याएको COVID-19 संकट व्यवस्थापन विधेयक 2078 संसदबाट फिर्ता। नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनैतिक हस्तक्षेप हुन नदिन काङ्ग्रेस सांसद जितेन्द्र नारायण देवले सरकारको गराए ध्यानाकर्षण। अनुसन्धानमा नेपाल प्रहरीमाथि कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने चेतावनी। तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारबारे प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा दिएको जवाफप्रति एमाले सांसद रामचन्द्र राईको आपत्ति। महालेखा परीक्षकको कार्यालयले ठिक छ भनेको विषयलाई प्रश्न उठाउन उपयुक्त हुँदैन भनेर जवाफ दिएकाले यसले मुलुकको सुशासनमा टेवा नपुर्याउने उल्लेख। आगामी आर्थिक वर्षको बजेटलाई धान्ने आमदानी नपुग्ने भएपछि सरकारद्वारा विभिन्न समयमा गठन भएका अनावश्यक बोर्ड तथा समितिहरू खारेजीको तयारी। खर्च नगरे पनि हुने क्षेत्रहरू पहिचान गरी खर्च घटाउन अर्थ मन्त्रालयको टिमलाई निर्देशन। संसदको कानून न्याय तथा मानव अधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति बनायो। उपसमितिमा काङ्ग्रेस र एमालेका 2-2 जना र अरू 8 दलका 1-1 जना सदस्य। माओवादीको लडाकु शिविरमा क्यान्टोनमेन्ट भएको अनियमितता, राज्यको ढुकुटीमा डकैती भएको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। लडाकुलाई दिएको रकम तिनका कमान्डरले लुटेर ककसलाई बुझाए भन्ने खोजी गर्दा कोही पनि लुक्न नसक्ने उल्लेख। मधेस प्रदेशमा आलोपालो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकको निर्णय। बालुवाटारको सहमतिसँगै अब नेपाली काङ्ग्रेस, लोकसपा र नेकपा एकीकृत समाजवादी समेत मधेस प्रदेश सरकारमा सहभागी हुने। रुस युक्रेन युद्धका कारण देशको अर्थतन्त्रमा समस्या आएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। चुनौतीपूर्ण अवस्थालाई समाधान गर्दै आगामी आर्थिक वर्षमा आर्थिक वृद्धिको लक्ष्य भेट्ने गरी योजना अघि बढाउन आवश्यक रहेको तर्क।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरू आज चीन भ्रमणमा गए। अनुभव आदान प्रदानका लागि माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा नेतृत्वको 20 सदस्य टोली 10 दिने भ्रमणका लागि आज बिहान चीनको छेन्चु प्रस्थान। अर्घाखाँची काङ्ग्रेसका भातृ संगठनद्वारा सन्धि खर्कमा विरोध सभा आयोजना। शरणार्थी प्रकरणमा पक्राउ परेका टोप बहादुर रायमाझी, बालकृष्ण खाड लगायतलाई सत्य तथ्य छानबिन गरी कारवाहीको माग। सरकारका मुख्यमन्त्री र मन्त्रीहरूले 100 दिन घुमघाममै बिताएको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र रावलको टिप्पणी। जनपक्षीय काम नभएको गुनासो, विश्वासको मत लिन बाहेक प्रदेशसभालाई कुनै बिजनेस नै दिन नसकेको तर्क। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने। 2 वर्षसम्म पनि प्रयोग हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई अन्य अस्पतालहरूलाई हस्तान्तरण गर्ने। स्वास्थ्य मन्त्रालयले 9 दिनको अन्तरमा 2 जनालाई डडेलधुरा अस्पताल विकास समितिको अध्यक्षको नियुक्ति पत्र दियो। सफाईको मौका समेत नदी प्रधानमन्त्री प्रचण्डको निर्णय बदर गर्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतद्वारा करुणाकर ओझालाई अध्यक्षमा नियुक्त। 15 दिनभित्रै सबै सरकारी अस्पतालमा बहिरङ्ग ओपिडी सेवाका लागि अनलाइनबाटै टिकट लिने व्यवस्था मिलाउने स्वास्थ्य मन्त्री मोहन बस्नेतको निर्देशन। डब्ल्युएचओको क्षेत्र महासभामा सहभागी हुन स्वास्थ्य मन्त्रीसहित 6 जनाको टोली जेनेभा जाँदै। दाङको देउखुरीमा आज बिहान 2 बस ठोकिँदा रोल्पा रुन्टी गढी 9 24 वर्षीय शोभा परियारको ज्यान गयो। 23 जना घाइते। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा मुसिकोट नगरपालिका 14 18 वर्षीय हेमराज ओलीको मृत्यु, 2 जना घाइते। दैलेखमा भरुवा बन्दुक पड्किएर गोली लाग्दा 9 मुले गाउँपालिका 5 गुरासे गाउँका 55 वर्षका कर्णबहादुर बुच्चा मगरको ज्यान गयो। आफैले चलाउँदै गरेको भरुवा बन्दुक पड्किँदा ज्यान गएको प्रहरीको भनाई। अर्घाखाँचीको सन्धि खर्कमा बिजुलीको पोलबाट खसेर किमा डाँडाका 36 वर्षीय कृष्णबहादुर राणाको मृत्यु, अर्का 1 जना घाइते। पोलमा तार तान्दै गरेको अवस्थामा ट्रकले 81 तार तान्दा पोलबाट खसेर गम्भीर घाइते भएका राणाको उपचारका क्रममा ज्यान गयो। संघ सभाको खाँदवारी नगरपालिका 8 विष्णु धारा नजिकै ग्यारेजबाट ट्र्याक्टर ब्याक गर्दा खाँदवारी 1 ढोल बाजेका 63 वर्षीय यज्ञ बहादुर तामाङको मृत्यु। फरार रहेका ट्र्याक्टर चालक मकालु गाउँपालिका 2 तीर्थ तामाङको खोजी जारी। बागमती प्रदेशभित्रका 13 जिल्लामा लम्पी स्किन रोगबाट 18,000 गाई संक्रमित। रोग बागमती सहित 7 प्रदेशका गरी 35 बढी जिल्लामा फैलियो। संक्रमित केही गाई मरे। अहिलेसम्म गाई गोरुमा मात्र संक्रमण देखे पनि भैँसीमा भने संक्रमण नदेखिएको कृषि मन्त्रालयको भनाई। आँखाले हेरेकै भरमा जस्तोसुकै रोग पनि निको हुने भ्रम सृजना गर्ने गुरु भनिने भरत केसीमाथि कारवाही गर्न नेपाल चिकित्सक संघको माग। यस्ता अस्वाभाविक र वैज्ञानिक रूपमा पुष्टि हुन नसकेका कुरालाई अविलम्ब बन्द गरी संलग्नलाई कानून बमोजिम कारवाही गर्न माग। तराईमा तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। प्री मनसुनका गतिविधि सक्रिय भएकाले पहाड़ी क्षेत्रका केही ठाउँमा हावाहुरी र मेघगर्जनसहित अबका केही दिन बेलुकी पख पानी पर्न सक्ने। विपद जोखिम व्यवस्थापनमा 3 तहका सरकार उदासीन देखिए। सरकारले विपद जोखिम व्यवस्थापनलाई प्राथमिकतामा नै नराखेको राष्ट्रिय वातावरण तथा सम विकास समाज नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीको गुनासो। जलवायु परिवर्तनबाट प्रभावित दक्षिण एसिया क्षेत्रलाई यो संकटसँग जुझ्न सक्षम पार्ने उपायको खोजी गर्ने उद्देश्यले शुक्रबारदेखि राजधानीमा 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन सुरु। विश्वका 14 देशका 100 युवाहरूको सम्मेलनमा सहभागिता। मिथिलाञ्चलमा आज वर्षाइत अर्थात वर्षावित्री पर्व मनाइयो। जेठ कृष्ण पक्ष अमावस्याका दिन मनाइने वर्षाइत पर्व नवविवाहित र अन्य महिलाले फरक विधि अनुसार मनाइँदै नदी अथवा पोखरीमा स्नान गरी वट वृक्ष मुनि सावित्रीको आराधना गरेर मनाउने चलन। दुर्गम भेगका साना विमानस्थलमा जहाज उडाउने पाइलटको उमेर 60 वर्ष कायम गर्ने निर्णय। दुर्घटना जाँच आयोगको सुरक्षा सिफारिसमा 1 जनवरी 2024 कार्यान्वयनमा आउने। यसअघि सबै भेग र गन्तव्यमा उमेर हद 65 वर्ष रहेकोमा अब 60 वर्ष कायम हुने। पेट्रोलियम पदार्थको तस्करीमा संलग्न भएको पटक पटक आरोप लाग्दै आएका बुटवलका ट्याङ्कर व्यवसायी चोप नारायण श्रेष्ठ फेरि कारवाहीमा परे। लकिङ प्रणाली जडान भएकै ट्याङ्करबाट तस्करी गरेको पाइएपछि श्रेष्ठले भैरवा भन्सारलाई 29 लाख बढी रकम धरौटी बुझाए। रिक्तेल गाईघाट सडक खण्ड अन्तर्गत महुरे सिमपानी सडक खण्ड ठेकेदारकै धरौटी रकम खर्च हुने गरी मर्मत हुँदै भारत कन्स्ट्रक्सन सिद्धि शाही जेवी काम अलपत्र छाडेर हिँडेपछि सडक विभागको कार्यालयले ठेकेदारकै धरौटी रकम खर्च हुने गरी सडक मर्मतको काम सुरु गर्यो।
पृथ्वी राजमार्गलाई चार लेनमा विस्तार गर्ने काम अन्तर्गत मुगलिन पोखरा सडक विस्तार आयोजनाको पूर्वी खण्डमा कालोपत्रेको काम सुरु दुले गैडाबाट खैरेनी टार बजारसम्म कोत्रे बजार क्षेत्र र कास्कीको गगन गैडाबाट पोखरासम्म सडकको चौडाइ 46 किलोमिटरको हुने एसियाली विकास बैंकले नेपालको अन्तर्राष्ट्रिय व्यापार वृद्धिका लागि आवश्यक पर्ने यातायात सम्पर्क सञ्जाल सुधार गर्न 30 करोड अमेरिकी डलर ऋण प्रदान गर्ने भारत र बंगलादेशसँगको व्यापारिक मार्ग सुधारका निम्ति उक्त रकम ऋण उपलब्ध गराउने निर्णय छवल सुनको भाव आज तोलामा 500 रुपियाँले घटेर प्रतितोला 109,200 रुपियाँ कायम यस्तै आज चाँदी भने दुई दिनदेखि घटबड नभई आज पनि प्रतितोला 1370 रुपियाँमा कारोबार नेपाल बास्केटबल संघ नेवाको आयोजनामा बास्केटबलको क्लब च्याम्पियनसिप आगामी असारमा हुने च्याम्पियनसिपमा 8 क्लबले राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गर्ने जहाँ कुल 28 खेल हुने इन्डियन प्रिमियर लिग आइपिएलको इतिहासमा पहिलो पटक एकै खेलमा दुवै टोलीबाट शतक बन्यो बिहिबार राति रोयल च्यालेन्जर्स बेङ्गलोरका विराट कोहली र सनराइजर्स हैदराबादको क्यालसेनद्वारा शतक प्रहार स्पेनिस क्लब सोभिया र इटालियन क्लब रोमा युरोपा लिगको फाइनलमा प्रवेश सोभियाले इटालीकै अर्को क्लब युवेन्टसलाई तथा रोमाले बायर लेभरकुजनलाई सेमिफाइनलमा हराएर उपाधि भेट पक्का गर्यो फाइनल खेल 31 मेमा हंगेरीमा हुने कीर्तिमानी 14 पटकको च्याम्पियन राफेल नाडालले यस वर्षको फ्रेन्च ओपन टेनिस गुमाउने हिप इन्जुरीका कारण स्पेनिस टेनिस स्टार नाडालले फ्रान्समा हुने वर्षको दोस्रो ग्रान्ड स्लाम फ्रेन्च ओपन गुमाउने निश्चित फ्रेन्च ओपन यही मे 28 जुन 11 हुँदै मेक्सिकोमा बसमा यात्रा गर्ने क्रममा अपहरणमा परेका 40 आप्रवासी सहित 42 जनाको उद्धार देशमा हिंसा र गरिबी बढेपछि भागेका आप्रवासी अमेरिकी सीमा पार गर्ने क्रममा मेक्सिको पुग्ने गरेको र त्यहाँका आपराधिक गिरोहले अपहरण र शोषण गर्ने क्रम उस्तै विश्वका धनी तथा औद्योगिक मुलुकहरूको संगठन G7 को सम्मेलन शुक्रबारदेखि जापानको हिरोसिमामा सुरु आयोजक जापानका प्रधानमन्त्री फुमियो किसिदाद्वारा शिखर सम्मेलनमा थप 8 जना पाहुनालाई निम्तो युक्रेनी राष्ट्रपति जेलेन्स्की पनि पुग्ने दक्षिण चीनको गुआङसी झुआङ स्वायत्त क्षेत्रको जिडसी शहरमा भीरबाट 14 जना सवार गाडी खसेर दुर्घटना हुँदा 11 जनाको मृत्यु 3 जना व्यक्ति भने भाग्न सफल इटालीका 20 भन्दा बढी नदीमा एकैपटक आएको बाढीमा परि अहिलेसम्म 13 जनाको मृत्यु भएको पुष्टि 6 महिनामा पर्ने पानी 1.5 दिनमा परेपछि देशका लगभग सबै नदीका किनारा विस्फोट हुँदा हजारौं मानिस विस्थापित केरलामा 5 वर्षीय बालिकालाई बारम्बार बलात्कार गरेको आरोपमा आफ्नै बुबा र मामालाई 84 वर्षको जेल सजाय सुनाइयो कैद बाहेक 3-3 लाख जरिवाना पीड़ितलाई दिन विशेष अदालतको निर्देशन र 7 वर्ष अघि पश्चिम अफ्रिकामा अपहरणमा परेका अस्ट्रेलियन चिकित्सक केन एलियट अपहरण मुक्त पश्चिम अफ्रिकाको आतंकवादी समूहद्वारा अपहरणमा परेका एलियट अपहरणकारीको बन्दकबाट मुक्त भई आफ्नो देश फर्किए दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार